फेरि पनि स्वागत छ फिल्मी किरोमा. फिल्मी किरोमा आज हाम्रा पिताजीले को कलाकारलाई कुराकानी गर्न बोलाउनु भएको छ भन्ने कुरा फेरि पनि जानकारी गराएनन् बुढाले. क्यो क्यो कहिलेकाहीँ आज म योसँग कुराकानी गर्छु भनेर जानकारी गराउँछन्, कहिलेकाहीँ भन्दिनँ. तँलाई किन भन्ने? तँलाई भनेर हुन्छ, म भन्दिनँ भनेपछि भन्दिनँ भन्दिनँ भनेर यसरी कुराकानी गर्छन्. हल्का बाघको क्यारिकेचर पनि जान्न लागिसक्यो, कुन दिन मार्छन् बुढाले. आज को आउनु भएको छ यसको लागि हामी हेर्नै पर्छ फिल्मी किरोभित्रको फिल्मी किरो. माने है मैले माने के छ त राजबहादुर साने? ठिक छ ठिक छ ठिक छ. ओहो, अनि आजकल कता छ बसाइ पृथ्वी परसाइ? यतै छ यतै छ. है जस डाक्टर साहबले चाहिँ पहिला वृन्दावन मनाउनु भएको थियो नि त? हजुर हजुर. कि त्योभन्दा अगाडि अरू पनि मनाउनु भएको थियो कि? त्योभन्दा अरू पनि अगाडि थुप्रै थियो थुप्रै थियो, तर वृन्दावनबाट चाहिँ त्यो पिक्चर हिट त्यसैको होइन? होइन, पिक्चर हिट त किस्मत 2 किस्मत 2 को मेरो होइन त भनेको छु नि मैले. वृन्दावनको त ऊ हो नि तिमी ताला चापी. हजुर, त्यही त अब खोल्ने हात भनेर कृष्णले गएको होइन नि? हो त, त्यो मलाई थाहा छ, कन्ठै छ. अनि अब कुरो के छ भन्दाखेरि चाहिँ जस कविता भएको फिल्म बनाउनु भएको चाहिँ एकदम खुसी ला. यो बिरङ्गना भनेको कवितामय फिल्म होइन? कवितामय होइन जस्तो लाग्छ मलाई. जस्तो डाइरेक्टरलाई जस्तो लाउँछ अरे कवितामय होइन? होइन त, होइन त, म त भानु जयन्ती रिलिज गर्न लागेको भएर त्यस्तो हो कि भन्नु नि. होइन, असार 29 गते ठ्याक्क होइन त्यो पारेर हो कि भने त्यसमा त बिरङ्गना भयो. एउटा राम्रो डेट जुरेको कारणले गर्दा अब राम्रो डेट छ, अनि हामी पनि त्यो टाइममा अलिक सुइटेबल होला भनेर हामीले त्यो डेटलाई तय गरेको हो होइन. खासै त्यो बिरङ्गना कवितामय भएर अनि त्यो भानु जयन्तीमा चलाउन लागेको भन्ने होइन. होइन होइन, हो कि भनेर पनि सोध्न. पृथ्वी बाउ हजुर, अस्ति नै मङ्गलम चाहिँ राम्रो भयो के अरे, मङ्गलममा भेट, मङ्गलममा हामी अब बसेर गफ गरेको. हजुर हजुर. यहाँ गफ गरेपछि फिल्म चल्न सक्छ? चल्नु पऱ्यो नि, हजुरसँग आइसिएस त अवश्य चल्छ, हिट हुन्छ नि, सुपर हिट हुन्छ. त्यो त तपाईँ यति लक्की हुनुहुन्छ. म लक्की होइन, बाबुहरू चाहिँ लक्की हो, हामी तपाईँहरूसँग आउनु पाएको छौँ. हो त, तर बाबुको यसमा त खतरा चाहिँ के छ त लुकस यो फिल्ममा? यहाँ होइन कि त्यो यो फिल्मको चाहिँ ट्रेलर हेर्दाखेरि त लुक्स त खतरा दिनु पऱ्यो. नामै बिरङ्गना छ, एउटा वीरको कथामा, एउटा वीर महिलाको कथामा छ, लुक्स त खतरा डेन्जर आउनु परिहाल्यो. डेन्जर यसो नि शिल्पा, शिल्पा होइन, यो शिल्पा र उहाँको जोडी राख्नुपर्छ भनेर फिल्ममा राख्नु भएको कि के हो बाबु? कथाले मागेपछि नै हामीले राखेको हो. ए, कथाले मागो? त्यो जोडी राख्नुपर्छ भनेर हामीले त्यो कन्सेप्ट राखेको होइन. कथाले उहाँलाई सुइटेबल भएको कारणले गर्दा, सुहाउँदो भएको कारणले गर्दा, शिल्पाजीलाई सुहाउँदो भएको कारणले गर्दा अनि हामीले उहाँहरूलाई अनुबन्धित गराएर खेलाएको. यो फिल्म यसो हेर्दाखेरि चाहिँ एकदम चाहिँ त्यो शिल्पाले त्यो चिच्चाको के कस्तो देखिन्छ नि? हजुर, खतरा एकदम चाहिँ यो फाइटवाला फिल्म जस्तो देखिन्छ. एकदमै पुरै हानाहान मारधार पुरै तपाईँको अब एकदमै एक्सन सिनेमा छ यो, फाइटै फाइट भएको सिनेमा हो. तपाईँको कथाको वीरङ्गना भन्ने बित्तिकै तपाईँको वीर नारी भन्छ, बहादुरी महिलाको कथा हो ए, अनि त्यो भएको कारणले गर्दाखेरि के अरे शिल्पाजीको यो अरू फिल्मभन्दा यो फिल्ममा पृथक छ. एउटा वीर नारीको कथा छ, वीर भनेको पुरुष, वीरङ्गना भनेको महिला हो. ए, त्यस्तो पो हो त, वीरङ्गना भनेपछि हाम्रा वीर वीरङ्गनाहरू भनेर कता कता नेपाली कथा इतिहास पढे जस्तो लाग्छ. त्यही हो त्यही हो. अनि यो यो विषयमा चाहिँ कथा चाहिँ कसले लेखेको? मैले आफै लेखेको. ए, आफै? हजुर, आफै कथा लेख्ने, आफै डाइरेक्सन? हजुर. अनि आफै पनि खेल्नु भएको छ? छैन छैन. क्यामेरा पनि आफै? छैन छैन, आउँदै आउँदैन क्यामेरा चलाउनु नि, क्यामेरा आउनु चलाउनु त आउँछ होला, त्यही फुट्ने गरेर चलाउनु होला. मैले खिचेको त हरि घले लामा. ए, हरि जालो खिचेको पनि एकैचोटि? एकैचोटि जालो खिच्ने, अनि अर्को रामेश्वर कार्की, दुईजना हुनुहुन्छ, दुईजना. पृथ्वी बाबु के छ यो फिल्ममा चाहिँ अनुभव चाहिँ अन्त? यो फिल्मको अनुभव बाबुको चाहिँ भूमिकाबारे बाबुकै मुखबाट सुन्न पऱ्यो. के छ पृथ्वीलाई हेर्न किन जाने? पृथ्वीलाई किन हेर्न जाने भने जुन मेरा अघिल्ला दुईवटा मुभीभन्दा फरक भूमिका निभाएको छु. एउटा वीरङ्गना भनेकै हाम्रो डाइरेक्टर साहबले भनिहाल्नु, एउटा वीर महिलाको कथा, जुन महिलालाई पुरुषको पनि साथ चाहिन्छ, जतिसुकै वीर भए पनि पुरुषको हात हुनुपर्छ होइन. त्यही पुरुषको हात मा चाहिँ म पनि छु, एउटा सहयोगी, एउटा लभर, एउटा फाइटर, एउटा स्विट क्यारेक्टर गरेको छु. त्यो अर्को अनुपन रहेछ नि, गुन्डा गुन्डा भनेर खेल्ने, त्यो गुन्डै हुन् कि के हो? अब त फिल्म हेरिसकेको थाहा हुन्छ, अहिले हुँदैन. है, फिल्ममा त पुलिसको ड्रेस लगाएको पनि देखाएको छ फेरि. त्यही त, अब यो कस्तो छ भन्नुहुन्छ भने अब धेरैले चाहिँ यो प्रश्न हजुर जस्तै धेरैले चाहिँ सोधे,
हिजो आजको अब साथीभाइहरू सोध्नुभयो तपाईँ त अब सोध्नु स्वाभाविकै हो. अब धेरै किसिममा अनुविक्रम साईलाई देख्नुभयो होला, तर यो सिनेमामा अहिले हामी भन्दैनौँ, हामी ट्रेलरमा हेर्नुभयो के तरिकाले हेर्नु भएको छ, के तरिकाले बुझ्नु भएको छ, होइन. जब फिल्म हेरिसकेपछि मात्रै थाहा हुन्छ कि अनुविक्रम साई पनि यसमा रहेछ भन्नुहुन्छ तपाईँले. ए रहेछ त, ट्रेलर हेर्ने नि भन्ने यो किसिमको ट्रेलरमा चाहिँ, ट्रेलरमा चाहिँ हरेक ट्रेलरमा सस्पेन्स राख्नुपर्छ क्या, कि यसमा के चाहिँ होला भनेर. त्यही चिज छ हाम्रो बिरङ्गनाको ट्रेलरमा. अझ हाम्रो बिरङ्गनामा त हाम्रो कान्छी पनि छ. कान्छी बाँदर मङ्की, बाँदर नभन्नु न, कान्छी हो. कान्छी ए भनेपछि त फिल्मको चाहिँ कथावस्तु त एकदम चाहिँ ट्याक्कलर चाहिँ. कहाँबाट चाहिँ कहाँ सोध्नु भयो, कुन कता, कुन कोरियनतिरबाट ल्याउनु भयो कि हिन्दीतिरबाट? नेपालमै. नेपालमै हो. ए आफ्नै हो? आफ्नै हो. मौलिक मौलिक नेपालमै भएको कुरा हो. अब नेपालमा भइरहेको कुरा भोलिका दिनमा पनि हुन्छ त्यो कुरा, त्यस्तो कुरामा यो कथा बनेको छ. भोलिका दिनमा झनै यो एकदमै हुने सम्भावना छ, किनकि नेपाल सानो छ. तपाईँको अहिले पनि भारतले नेपालले बेला बेलामा सीमा के नेपालको सीमा मेच्दै हिँडेको छ, भोलि चाइना पनि आउन सक्ला. अनि यो चाहिँ अझ अब जटिलता रूपमा अब बिस्तारै बिस्तारै अझ बढ्छ कि यो भइराख्ने कुरा जस्तो लाग्छ मलाई. भनेपछि देशभक्तिको बारे फिल्म बनाउनु भयो कि जस्तो अनुमान गरेँ है मैले? सबै छ. वीर वीरङ्गना भन्न बित्तिकै तपाईँले अब बुझिसक्नुभयो यो कुराहरू. देशभक्ति छ, तपाईँको माया प्रेम छ, पारिवारिक कथा छ, कुरा छ, होइन, बालबालिकाको कुरा छ. इभन यो सिनेमा चाहिँ तपाईँको के भन्छ भने सबै कुरालाई चाहिँ पाउन सकिन्छ, त्यहाँ महसुस गर्न सकिन्छ. अच्छा ल पृथ्वी, एउटा सुटिङको एउटा चाहिँ यो फिल्मको सुटिङको चाहिँ चारवटा अब पल पल त कति थिए कति, अब उहाँलाई सोध्नुपर्छ त्यो कुरा, होइन. सुटिङमा चाहिँ म असाध्यै रमाइलो गर्ने मान्छे, उहाँलाई थाहा छ. पल त के सम्झिनु, थुप्रै थियो. हाम्रो कान्छीले खेदाको पल थियो हो, त्योसँग चाहिँ काम गर्दा बाबु त्यसलाई समात्न पर्ने अथवा त्योसँग घुलमिल हुनुपर्ने सिन छैन? मसँग चाहिँ छैन. डाक्टर साहबलाई एक्सन गराउँदाखेरि त्यो कान्छीलाई एक्सन गराउनलाई कतिको गाह्रो भयो कि भने मान्ने कि तालिम प्राप्त उहाँलाई लिएर कोही आउनुभएको थियो कि? फेरि लिएर आउनुभएको थियो. मैले उहाँलाई अङ्कल यस्तो गर्नु पऱ्यो, बाँदरले यस्तो गर्नु पऱ्यो, अनि यसरी जानु पऱ्यो भन्ने कुरा मैले त अब अघिल्लो सिनेमा वृन्दावनमा पनि गरिसकेका थिएँ, होइन. अनि त्यसपछि यसमा पनि अब त्यही हो, यो तपाईँको यसरी अब यो चिज सम्हाउनु पऱ्यो, यसरी हान्नु पऱ्यो, यसरी उ गर्नु पऱ्यो, यसरी लिनु पऱ्यो, यसरी सपोर्ट गर्नु पऱ्यो भन्ने टाइपको जुन कुरा मैले उहाँलाई भन्थेँ, उहाँले त्यही अनुसार चाहिँ प्रयास गर्नुहुन्थ्यो. ए तपाईँले डाइरेक्सन गर्नु पऱ्यो त्यो चाहिँ कान्छीको मालिकलाई, मालिकलाई अनि होइन कान्छीको मालिकले उहाँलाई एक्सन भनिदिने थियो. त्यही हो, उहाँको फेरि एक्सन भन्ने भाषा अर्कै होला. थिएन अब तपाईँको कान्छी जसमात यसरी बोल्ने भाषैमा भनेपछि तपाईँ उहाँ चाहिँ यो हाम्रो बिरङ्गना नेपालीमा बोल्नुहुन्थ्यो, वृन्दावनमा हिन्दीमा थियो. फेरि गब्बर चल साँपको काठमा बट बैठ भइसकेपछि ढाका काममा गएर बस्थ्यो, होइन. अनि त्यसपछि आएर तपाईँको चल साँपको प्यार गर भनेपछि टक्क सुत्ने साँप पनि छ. साँप भनेको साँप के साँप भनेको उनीहरूले साँप भन्दो रहेछ नि भन्ने. अनि म्याडमको मा प्यार गर भनेपछि म्याडमलाई प्यार गर्ने, चलो पकड भनेपछि त्यो पकाएर ल्याउने, त्यस्तो गर्थ्यो. यो पनि जति समात भनेपछि समात्ने, नाच भने नाच्ने, होइन, ज काममा बस भने बस्ने, जुम्रा हेर भनेपछि जुम्रा हेरिदिने. तर यसको एउटा विशेषता चाहिँ एकहोरो थियो है. तपाईँ कस्तो चाहिँ भन्नुहोस्, जस्तो तपाईँको जुम्रा हेर भनेपछि जुम्रा हेरिरह्यो हेरिरह्यो मजाले हेरिरह्यो, तँलाई उसलाई चाहिँ मजा आइरहेछ भने कान्छी भनेर ट्याङ्गै बजाइदिने क्या, रिसाउँथ्यो. त्यो नङ त काट्दै होला नि, नङ काटेको थियो. त्यस्तो थियो, यस्तो कति हेरेँ, कति कतिजना त सुटिङ नभए बेलामा कान्छीलाई, उसको सुटिङ नभए बेला कान्छीलाई बोलाउने र हेर कान्छी भन्ने, टक्क सुत्ने, उसले हेरी हेरिदिन्थ्यो, जुम्रा निकाल्दिने. सबै जुम्रे त थिएन नि, मजा आउँथ्यो, त्यही भयो निद्रा लाग्थ्यो. उसले निद्रा हिँड्दा आउँथेन, होइन, मजा पनि यस्तो हो. जब के अरे मान्छेलाई टाउको सुमसु हाने आराम आउँछ नि, अब अल्छी भएका मान्छेलाई के गर्ने त, कान्छी फुर्सद हुन्थ्यो, होइन, अनि टाउको आएर यसो निदाइरहने. ए भने चाहिँ अब त्यो कान्छीलाई नि मजा आउने भयो त्यही बेला, होइन, उसलाई आनन्द लागेर बेला चाहिँ कान्छी भनेर बोलाएपछि पड्काइदिने दुई तिनपटक मलाई पनि त्यस्तो पड्काइदियो, पड्काइदियो डाइरेक्टरलाई पनि पड्काइदिनु भनेपछि भनेपछि बिरङ्गनाको डाइरेक्टरलाई बाँदरले चाहिँ टाउका हान्दै हान्ने त्यो हान्यो डिस्टर्ब चाहिँ गर्नुहुन्थेन उसलाई चाहिँ. अनि पृथ्वी बाबु चाहिँ अब बाउको त अहिले त त्यस फिल्म अनि त्यसपछि अर्को पनि एउटा आउँदैछ भन्ने सुनेको थिएँ. अब आउँदैछ, अहिले बिरङ्गना चलिरहेछ, अब भदौमा अर्को सुटिङ फ्लोरमा जाँदैछु. ए कुन फिल्म हो?
मैले जो जति 7-8 सिनेमाहरु गरे त्यो सिनेमाहरुको तुलनामा मैले आफूलाई अरुसँग तुलना गरेको हैन आफ्नो सिनेमासँग तुलना गर्दाखेरि राम्रो सिनेमा बनाएको छु मैले अहिले हिजोको सिनेमाहरु भन्दा राम्रो सिनेमा बनाएको छु आर्टिस्ट कलाकारहरु पनि ठ्याक्कै त्यो कथाले मागे जस्तो कलाकारहरु छनोट भएका छन् यसमा त्यो अनि त्यो भएको कारणले गर्दाखेरि सबै कुराले परिपाटीले ट्रेलर पनि हेर्नु भयो यहाँहरुले हैन सिनेमा राम्रो बनाएको छ तपाईले यसमा चाहिँ आफ्नो ए भन्नु त पहिला अनि हाम्रो जुन बिरंगना टिम छ नि एकदमै राम्रो काम गरेका छौं अझ बिरंगना मुभी त झन् एकदमै एउटा कमर्सियल एउटा लभ हैन जस्तो एउटा वीर महिलाको फ्यामिली पनि हुन्छ है फ्यामिलीमा के घट्छ त्यो चीज हरेक चीज समेटेर हामीले चाहिँ दर्शकलाई एउटा कमर्सियल प्याकेज जस्तो हामी चटपटे खान्छौं नि कति मिठो हुन्छ अ खाइसैछि अझ एकचोटी खान पाए हुन्थ्यो त्यो टाइपको बनाएको छ अहिले बिरंगना जुन हाम्रो बिरंगना टिममा अनुप दाई शिल्पा म ए को को हुनुहुन्छ सबले अनुप परालले हुनुहुन्छ नै अनुप विक्रम नै हेतरे अनुप विक्रम सबैले हाम्रो एउटा राम्रो काम दिने कोसिस गरेका छौँ दर्शकलाई चाहिँ राम्रो मुभी दिने प्रस्तुत गरेका छौँ अवश्य पनि दर्शकले मन पराउँछ दर्शकलाई बोर लाग्दैन कथा लेख्न गाह्रो कि बाबु फिल्म चलाउन गाह्रो हेर्दा त अहिले त फिल्म चलाउन गाह्रो छ फिल्म चलाउन गाह्रो कि घर चलाउन गाह्रो फिल्म चलाउनै गाह्रो नि ए घर चलाउन सजिलो छ फिल्ममा त यति राजनीति छ तपाईँको कहाँ पुर्याइदिन्छ कसरी राख्छ कि थाहा छ उल्टो के राजनीतिमा फिल्म छ फिल्ममा राजनीति छ राजनीति छ त्यो प्रब्लमले गर्दा घर चलाउनमा यति पोलिटिकल हुँदैन नि त यति राजनीति हुँदैन नि त होइन बाबु त विवाहित म विवाहित नै ए ठिक छ बाबु लभै गरेर बिहा अँ त्यस्तै लभै गरेर ए बिहा गरेर दुई किसिमले अब तपाईँको लभ पनि थियो अब फ्यामिलीले पनि आमाले पनि विशेष गरेर मेरो पहिलेदेखि बुवा आमालाई कहिले पनि म चित्त दुखाउँदिनँ भन्ने कुरो थियो अनि आमालाई चाहिँ मैले के भनेको थिएँ भने यदि तपाईँले कुनै केटी मन पराउनु भयो भने म तपाईँको लागि बिहे गर्छु होइन अनि म त्यसलाई त्यो केटीलाई हात जोडेर भए पनि थर्काएर भए पनि होइन माया गरेर भए पनि म ल्याउँछु तर तपाईँले पछि यो बुहारी भएन यो बुहारीले यसरी चित्त दुखा यो चाहिँ भन्न पाउनुहुन्न पहिले बुझ्नुहोस् म जसरी पनि त्यो बुहारी तपाईँलाई ल्याउँछु भने स्वयंवश मैले पहिले लभ पारेको थिएँ होइन आमाले थाहा पाउनु भयो मलाई त्यो केटी मन पऱ्यो त्यो केटी ल्याउनु पऱ्यो भन्नु मैले ल्याएर आहा कस्तो मिलेको है त बाबु यसो जोडेको राम्रो रमाइलो प्रसङ्ग पो रहेछ त अनि भनेपछि अरू त सब ठिकठाक छ अरू सब ठिक छ अरू राम्रै छ अहिलेसम्म त्यस्तो अब मेरो घरमा त अहिले अब यो सिनेमामा आएँ भने मेरो त पाहाडगढ त जुम्ला हो नि त नेपालगञ्ज आएँ होइन नेपालगञ्ज आइसकेपछि बुवाले त बिचमा चाहिँ बुवा नमरुन्जेलसम्म मैले जागिरी नै गरेँ किनकि यो फिल्म लाइन भनेको अलिकति पैसा भएको मान्छे अलिकति सोसाइटीमा पनि त्यो किसिमको सोसाइटी भएको मान्छेहरू हुनुपर्छ हामी जस्तो क्रिएटिभ मान्छे भए पनि तर अलि आर्थिकले प्रब्लम पार्छ त्यो भावनाले अब पढे लेखेको छ जागिरी गर्दा राम्रो हुन्थ्यो भनेपछि मैले बुवा आमा कहिले पनि चित्त दुखाउनु चाहिँ क्या त्यसपछि बुवाकै लागि मैले जागिरी गरेँ अन्तिम जागिरी मेरो मुगुमा थियो म एनजिओमा जागिरी गर्थेँ प्रोग्राम कोअर्डिनेटरै थिएँ त्यो बेलामा बुवा बित्नु भयो बितिसकेपछि बुवा बितेको 2-3 महिनापछि मैले जागिर छोडेर काठमाडौँ आएको फिल्मको लागि होइन मैले स्कुल लाइफमा काम गरेँ अनि त्यसपछि मैले जागिरी गरिसकेपछि बिचमा अलिकति ब्रेक गरेँ यो क्षेत्रमा अनि त्यसपछि बुवा बितिसकेपछि लगत्तै यता आएको आमाले त अहिले पनि मलाई के भन्नुहुन्छ अझैसम्म त्यो रहर मेटिया नै बाबु भन्नुहुन्छ कि भनेपछि अहिले पनि रहरले आइरहेको छ यो लाइनमा भन्ने हो तर मेरो त सोच त फरक हो नि त पहिलेदेखि त्यही बाबजुद त अहिलेसम्म म यहाँ आउनुको कारण पनि त्यही हो जस्तो लाग्छ क्या मेरो आफ्नै क्रिएटिभ आफ्नो प्लान होइन
अनि त्यो कारणले मैले यहाँसम्म सक्सेस भएको छु. त्यही अनुरूप मैले अब यो फिल्महरू पनि मैले अब बनाइरहेको छु, गरिरहेको छु होइन. तपाईँको यो बिरङ्गना पनि त्यत्तिकै मेहनत, मेरो लाइफ जतिकै मेहनत सिनेमा आयो. आर्टिस्टहरू पनि त्यस्तै छन्, कलाकारहरू पनि. सिनेमा पनि एउटा छुट्टै सब्जेक्टको छ, देशलाई बोकेको छ, परिवारलाई बोकेको छ, एउटा प्रेम प्रेमिका बिचको कुरा बोकेको छ. अनि यो कारणले गर्दा अब असार 29 यो सिनेमा चल्दैछ. चलेर दर्शकहरूले, आदरणीय सम्माननीय दर्शकहरूले हेरिदिनु भयो भने अवश्य उहाँहरूले मलाई चाहिँ पोजिटिभ थिम दिनुहुनेछ, अझ योभन्दा अगाडि बढ्ने सल्लाह दिनुहुन्छ जस्तो मलाई लाग्यो. कस्तो बाबु त खर एकदम के एकदम त्यो धारा प्रवाह तरिकाले बोलिदिनु भयो त बाबु. आहा, हेर हेर बनाइदिनु भयो त. त्यो अलिक डिस्टर्ब भयो क्या त्यसलाई. चाहन्छु म अनि पृथ्वी बाबु लट्टा भएर सुन्नु भयो होइन, कान्छीले टाउको सुमसुमाए जस्तो होइन. उहाँले कुरा गर्दा म जहिले सुनिराख्ने. उहाँले एक्टिङ गराउन गाह्रो भयो छैन? सबैभन्दा सजिलो उहाँलाई ए एक्टिङ गर्न. त्यही भएर त अहिले हामीले डोलीमा पनि सँगै काम गऱ्यौँ नि. ए डोलीमा नि बाबु भयो उहाँले अहिले डाइरेक्टर साहब. डाइरेक्टर भएर मेरो छोलालाई खेलाउनु पर्दैन. थाहा भएन, अब खेलाउँछु म. थाहा भएन अरे, खालि खुसुक खुसुक. थाहा थियो त दाइ, तपाईँको छोरो छ र भने. मलाई भाउजू त देखाउनु भएको छ नि तपाईँले. अनि कस्तो भाउजू? छोरो चाहिँ अब भाउजू भन्ने हो त, बजै पो भन्नुपर्छ र. कहाँ भाउजू भाउजू छ त, हो राम्रो छ, कपाल पालेको लर्के छ केटो. ल अब मलाई भेटाउनुहोस् यदि कथाले मागेछ भने. ल यहाँ यो सकिने बित्तिकै कुराकानी सकिने बित्तिकै भेटाइदिन्छु. ल हुन्छ ल पृथ्वी बाबु, अन्त फिल्म चाहिँ एकदम चलोस् बाबुको, यसपछिको चाहिँ अर्को पनि चलोस्, सबै चलोस्, राम्रोसँग चाहिँ जमिरहनु भएको छ मान्छे चितिक्क. डान्स पनि उस्तै, अभिनय पनि अझै खरिँदै जाओस्. अन्त अब यही हो शुभकामना छ. बिरङ्गना एकदम असार 29 भव्यताका साथ चाहिँ सफल होस्. हजुरलाई पनि धेरै धेरै धन्यवाद. धन्यवाद हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद. पहिलोचोटि तपाईँसँग आउँदा एकदमै खुसी लाग्यो होइन. पहिलोचोटि नै मैले यसरी कुरा गर्न धेरै के अरे कन्भर्सेसन गर्दा धेरै राम्रो भएको अनुभूति भएको. यही अब प्रोग्रामबाटै म आदरणीय सम्माननीय दर्शकवृन्दहरूलाई पनि असार 29 हाम्रो हामीले बनाएको चलचित्र बिरङ्गना तपाईँहरूको घर दैलो अगाडिको सिनेमा घरमा चल्दैछ, एकचोटि हेरिदिनु होला. हाम्रो बाजेहरूले पनि यसको लागि धेरै सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु. माने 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 बिरङ्गनाका निर्देशक राजबहादुर साने फिल्म राम्रो भएर दर्शकलाई हलतिर ताने होइन हजुर. ल ठिक छ, ल धन्यवाद, नमस्कार है. धेरै धेरै धन्यवाद.